पूर्वदेखि पश्चिमसम्मको थारू समुदायको इतिहास जीवन पद्धति झल्किने कला प्रदर्शनी ललितपुरको पाटनमा शुरू भएको छ। पाटन संग्रहालयमा शुरू भएको प्रदर्शनीमा थारू समुदायको इतिहास, दिनचर्या, मौलिकता, अन्तरपुस्ताको ज्ञान र शिव झल्काउने कलाकृति राखिएको छ। डौली डौली अर्थात् नमस्ते तपाईँलाई कस्तो छ शीर्षकमा प्रदर्शनीको नामाकरण गरिएको छ। यो चितवनमा बोलिने थारू समुदायको भाषा हो। थारू समुदायमा अभिवादन गर्ने फरक फरक तरिका छन्। पूर्वी नेपालका थारू समुदायको भाषामा गोर लागै चिए तथा पश्चिमी क्षेत्रमा राम राम वा जय गुरु बाबा भनेर अभिवादन गरिन्छ। प्रदर्शनी उद्घाटन समारोहमा बोल्दै डाक्टर सुरेश ढकालले थारू समुदायको इतिहास लेखनका हिसाबले यो प्रदर्शनी महत्वपूर्ण रहेको बताए। मेचीदेखि महाकालीसम्म थारू समुदायमा विविधता रहेको भन्दै भाषा, संस्कृति, खानपान, ठाउँ अनुसार फरक फरक भएकाले थारू समुदायलाई जोड्न साझा कुरा खोज्नुपर्नेमा जोड दिए। थारू समुदायको संस्कृतिलाई उजागर गर्न प्रदर्शनी महत्वपूर्ण रहेको पाटन संग्रहालयकी निर्देशक मन्जु सिंह भण्डारीको भनाइ छ। प्रदर्शनीमा थारू समुदायको संस्कृति, वेशभूषा, कार्यशैली, दैनिक क्रियाकलाप झल्किने कला प्रस्तुत गरिएको छ। थारू सांस्कृतिक संग्रहालय तथा अनुसन्धान केन्द्रले आयोजना गरेको प्रदर्शनीको क्युरेटरमा वीरेन्द्र महतो, लवकान्त चौधरी, सञ्जीव चौधरी, इन्दु थारू, अर्णव चौधरी, मारिया बोसर्ट र टोम रोबर्टसन छन्। प्रदर्शनी आयोजना गर्न थारू एन्ड फ्रेन्ड्स एसोसिएसन युएसए र फुलब्राइट नेपालले सघाएको छ। प्रदर्शनी चैत 18 गतेसम्म चल्नेछ।